ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानो शशिर्भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनिराहु केतवः सर्वे ग्रह सन्ति करा शुभम भवतु। आदरणीय दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत तथा नमस्कार। मेरो युट्युब च्यानल घनश्याम चापागाईमा तपाईँ अहिले भर्खरै मात्रै युट्युब च्यानल खोलेर हेर्दै हुनुहुन्छ भने पहिलो पटक तपाईले यस च्यानललाई लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला, शेयर गरिदिनुहोला, साथसाथै सब्स्क्राइब गर्न नबिर्सिनुहोला, किनकि विभिन्न चरणमा आउने विभिन्न एपिसोडहरुमा महत्त्वपूर्ण कार्यक्रम लिएर म तपाईहरुसँग आउने जमर्को गरेको छु। आज भने वास्तु विषयमा म तपाईहरुसँग भलाकुसारी गर्न गइरहेको छु। हामी गृह वास्तु भन्दछौँ। वास्तु नमिलेको घर या वास्तु नमिलेको ठाउँमा बसियो भने हामीलाई शान्ति मिल्दैन। घरमा झै झगडा, मतमतान्तर, रोग, दुर्भिक्ष लगायतका विभिन्न समस्याहरूले आक्रमण गर्ने हुनाले हामीले बस्ने ठाउँ वास्तु अनुकूल हुनुपर्छ भनेर भन्ने गरिएको हो। अब वास्तु मिलाउने क्रमसँग सबैभन्दा पहिले तपाईले घर बनाएर बसिसक्नु भएको छ भने पनि यो वास्तुको सूत्रले तपाईलाई धेरै जानकारी गराउँदछ। नमिलेका ठाउँमा वास्तु शान्तिका विधानहरू के हुन् म तपाईलाई बताउने नै छु। तर आज भने तपाई जो घडेरी किनेर घर बनाउन तम तयार हुनुहुन्छ, नयाँ घर बनाउन लाग्नुभएका दर्शकवृन्दहरू जो हुनुहुन्छ, यहाँहरूको लागि भने अत्यन्त उपयोगी चाहिँ वास्तु ज्ञान लिएर म तपाईहरुसँग उपस्थित भएको छु। सर्वप्रथम तपाईहरुको अगाडि यहाँ एउटा चार्ट देख्दै हुनुहुन्छ। यो 4 कोठाको घर, विशेष गरी हामीले घडेरी किनेर 4 कोठाको घर, 3 कोठाको घर, 5 कोठाको घर, हाम्रो जमिन या भूमि अनुकूलको घर बनाउँछौँ। जस्तो छ आफ्नो अनुकूल घर त बनाउला, तर सबभन्दा पहिले हामी घडेरी कता फर्किएको भन्छौँ, अर्थात् घडेरीको मुख कता छ, कुन मोहडाको घडेरी भन्ने चलन छ। यहाँ मोहडा या मुख भनेको तपाईको घडेरीमा जान प्रयोग गरिने मूल बाटो या ठुलो सडक जुन दिशामा छ त्यो घडेरीको मोहडा त्यतै फर्कियो भनेर जान्नु पर्दछ। विशेष गरी हामी पूर्व मोहडा फर्किएका घडेरीलाई, उत्तर मोहडा फर्किएका घडेरीलाई, ईशान मोहडा फर्किएका घडेरीलाई विशेष राम्रो भन्ने गर्दछौँ। तर सबै जमिन अरू दिशाका खाली छैनन्। जता पनि बाटो हुन्छ त्यता हामीले मूल बाटो मान्नु पर्दछ र मूल ढोका त्यतैपट्टि राख्न सकिन्छ। अब सर्वप्रथम दिशाहरू 4वटा हुन्छन्। यो पूर्व दिशा, तपाईँ सूर्योदय हुने दिशापट्टि फर्किएर उभिनु भयो भने दिशा छुट्याउन सकिने हुन्छ। पूर्व दिशा, पूर्वको लगत्तै अपोजिट पश्चिम दिशा, यसैगरी उत्तर दिशा र दक्षिण दिशा। तपाईँ हामीले प्रचलनमा धेरै ल्याउने गरेका दिशा 4वटा मात्र हुन्, तर दिशा 8वटा हुन्छन्। पूर्व र उत्तरको बीचमा रहेको दिशालाई ईशान भनिन्छ भने यसैगरी पूर्व र दक्षिणको बीचमा रहेको अर्को कोणलाई हामी आग्नेय कोण भन्छौँ। यसैगरी दक्षिण र पश्चिमको बीचमा रहेको कोणलाई नैऋत्य कोण भनिन्छ भने पश्चिम र उत्तरको बीचमा रहेको कोणलाई वायव्य कोण भनिन्छ। सर्वप्रथम हामीले घडेरीमा घर बनाउनु भन्दा पहिला जसरी बाटो छ, बाटोबाट हामी घडेरीमा प्रवेश गर्नु अगाडि हामीले मूल गेट या मूल द्वार भनेको घरको ढोका भन्दा बाहिर नै एउटा गेट बनाउने गर्दछौँ, आफ्नो कम्पाउन्ड गेट। कम्पाउन्ड गेट बनाउने क्रमलाई पहिले म यहाँलाई जानकारी गराउँ। यदि तपाईको घडेरीको मोहडा पूर्व फर्किएको छ र पश्चिम फर्किएको छ भने पूर्व र पश्चिम मोहडा फर्किएका घडेरीहरूको मूल गेट भने घडेरीको बीच भागबाट, जस्तै पूर्वको सेन्टर यो बीचमा छ भने मूल गेट यहाँनिर छ भने पश्चिमको पनि मूल गेट यहाँ बीचमा राख्न सकिन्छ। तर यदि उत्तर मोहडा फर्किएको घडेरी छ या दक्षिण मोहडा फर्किएको घडेरी छ भने मूल गेट यसरी सिधै बीचमा राख्नु राम्रो हुँदैन, वास्तु अनुकूल हुँदैन। किनकि विशेष गरी शुभ दिशा भनेर पूर्व, उत्तर, ईशान यिनीहरूलाई विशेष मान्ने गरिएको हुनाले यदि उत्तर मोहडा र दक्षिण मोहडा फर्केका घडेरी छन् भने हामीले मूल गेट आग्नेय कोणको छेउ र ईशान कोणको छेउलाई विशेष कर्णरलाई मानेर सिधा बीचमा नराखिकन
चाहिँ ईशान कोण र आग्नेय कोणपट्टि ढल्काएर अर्थात् पूर्वलाई विशेष चार्दै मूल गेट बनाउन सक्छौँ। अब हामी मूल गेटबाट भित्र छिरौँ। हाम्रा 4वटा दिशा पूर्व, पश्चिम, उत्तर, दक्षिण र अरू विशेष गरी 8वटा दिशामा ईशान, नैऋत्य, वायव्य र आग्नेय मध्ये सबैभन्दा बढी महत्त्व ईशान कोणको मान्ने गरिन्छ। कारण के त भन्दा श्रोता, वास्तु पुरुष घोप्टे मुन्टो लगाएर घुँडा टेकेर ईशानपट्टि टाउको र नैऋत्यपट्टि पाउ या खुट्टा पारेर घोप्टी परेर सुत्नु भएको छ भन्ने वास्तुशास्त्रमा विश्वास छ। तपाईँ आफै भन्नुहोस्, ईशान भनेको शिर र नैऋत्य भनेको पाउ या चाहिँ खुट्टा भनेर बुझ्नुपर्ने हो। जहिले पनि शिर भाग या उच्च भाग पवित्र हुन्छ, तसर्थ त्यो पवित्र भागप्रति हामीले पवित्र कर्म, शुभ कर्म, दैवी कर्म, पूजा कर्म, धर्म कर्महरू गर्न सकिन्छ भन्ने यो एउटा सामान्य लोजिक पनि अर्थात् हामीले अड्कल गर्न सकिने विषय पनि हो। म यहाँलाई छोटो चाहिँ एउटा उदाहरण दिउँ। तपाईँ पसलमा गएर सामान्य कम मूल्यको एउटा नयाँ टोपी किन्नुहुन्छ अनि तपाईँले शरीरमा लगाउने लुगा पनि किन्नुहुन्छ अनि भिआइपी अत्यन्त धेरै महँगो मूल्य हालेर जुत्ता किन्नुहुन्छ। अब तपाईँ त्यो शिरदेखि पाउसम्मका टोपी अनि शरीरका लुगा र जुत्ता लगाएर घरबाट निस्किनुहुन्छ। मन्दिर जानुहोस् अथवा कसैको घरमा जानुहोस्, तपाईँले टोपी खोल्नु पर्दैन। टोपी लगाई मन्दिर छिर्न पाउनुहुन्छ, घरमा पनि जान पाउनुहुन्छ। तर जुत्ता जति धेरै महँगा भए पनि तपाईँले घरभन्दा बाहिर खोल्नुहुन्छ। कारण पाउ अर्थात् खुट्टाले सधैँ पवित्र भूमि मात्रै टेक्छ भन्ने होइन, हामीले जस्ता सुकै ठाउँमा पनि टेक्नु पर्ने बाध्यता भएको हुनाले पाउमा राखिएका जुत्तालाई बाहिर खोलिन्छ। तसर्थ सबैभन्दा पहिले मैले यो उदाहरण दिएर 8वटा दिशाहरूमध्ये सबभन्दा पहिले ईशान कोणको जानकारी यहाँलाई गराउँदछु। पूर्व र उत्तरको बीचमा रहेको कोणलाई हामी ईशान कोण भन्छौँ। ईशान कोणमा देवताको वास हुन्छ। ईशान कोण वास्तु पुरुषको शिर रहेको ठाउँ, तसर्थ हामीले घर बनाउँदाखेरि ईशान कोणलाई हामी जलाशय अथवा पानीको कोण भनेर मान्ने गर्दछौँ। वास्तुशास्त्रमा ईशानलाई जलको कोण या पानीको कोण भनिन्छ। तसर्थ हामीले ईशानमा बनाउन सकिने चिज, ईशान कोणमा पूजा मन्दिर बनाउन सकिन्छ। हामीले पूजा गर्ने पाञ्चायन पूजा गर्ने देवी देवताहरू, कुलथानी, थानपति, इष्ट देवता, कुलदेवता जसको पनि पूजा गर्ने गर्छौँ भने ईशान कोणको कोठामा, ईशानपट्टिको कोठामा पूजा गर्ने गर्छौँ। यसै गरी हामी ईशानमा कौसीहरू बनाउन सक्छौँ, बरन्डाहरू बनाउन सक्छौँ। कारण ईशानपट्टिको भाग झुप्रो, अँध्यारो, एकदम अप्ठ्यारो लाग्दो बनाउनु हुँदैन। यो भाग खुल्ला हुनुपर्छ, तब मात्र यहाँबाट जति उज्यालोको किरणहरू छिर्छन् त्यति घरमा शान्ति, सुव्यवस्था अथवा चाहिँ आम्दानी उत्पादनहरू राम्रो हुन्छन्। यसै गरी हामीले ईशान कोणमा यदि हाम्रो ठाउँ छ भने ग्यारेजहरू बनाउन सक्छौँ। हाम्रा सवारी साधनहरूलाई राख्नका लागि ग्यारेज बनाइयो भने कोठा बारिँदैन, खुल्ला हुन्छ। यहाँ ग्यारेज किन राखिएको त भन्दाखेरि उज्यालो छिरोस् भन्नका लागि हामी ग्यारेज राख्न सक्छौँ। ईशानपट्टि पहेँलो रङका फुलहरू राख्ने, त्यो एउटा कृत्रिम फुलहरू पनि हुन् या प्राकृतिक रूपमा फुल्ने फुलहरू, पहेँला फुलहरू ईशान कोणमा रोपिएको गमला राखिएको राम्रो हुन्छ। जलपूर्ण घडाहरू भनेका चाहिँ जलले, पानीले भरिएका घडाहरू ईशानमा राख्नु राम्रो हुन्छ। ईशानमा हामीले वासरुम अर्थात् स्नान घर बनाउन सक्छौँ। तर ईशान कोणमा टोयलेट या शौचालय बनाउन मिल्दैन, तर स्नान घर भने बनाउन सकिन्छ। यसै गरी ईशान कोणमा हामीले यदि ठाउँ अभाव भयो भने बच्चाहरू सुत्ने कोठा बनाउन सकिन्छ। यसलाई चाहिँ चाइल्ड सोरुम भनिन्छ। बच्चा सुत्ने कोठा चाहिँ बनाउन सकियो, तर मास्टर बेडरुम अर्थात् घर मुली दुईजना पति पत्नी सुत्ने कोठा भने बनाउन मिल्दैन। किन भन्दा जहाँ हामी सुत्छौँ या सुतेको ठाउँमा देवालय छ या मन्दिर छ भने त्यहाँ हामीले कामुक कर्महरू या यौन कर्महरू गर्छौँ। देवालयमा यौन कर्म गर्न मिल्दैन। तसर्थ
यहाँ ईशान कोणको कोठामा कहिल्यै पनि घरमूलीहरूले ओछ्यान लगाएर सुत्नु हुँदैन। यहाँ देव देवालयहरूको मूर्ति या चाहिँ फोटाहरू राखिन्छ, पूजा अर्चना गरिन्छ, होम गर्ने र ठुल्ठुला मण्डपहरू बनाउने कोण पनि ईशान हो। अब त्यस पछाडि लगत्तै म तपाईँलाई ईशानको अपोजिट नैऋत्य कोणको जानकारी गराउँछु। यो शिर हो भने यो पाउ हो। तपाईँ आफैले बुझिहाल्नुहुन्छ। देव देवालय ईशान कोणमा हुन्छ भने शौचालय अर्थात् दूषित चिजहरू थन्क्याउने ठाउँ भनेको कहाँ हुने भयो? नैऋत्य कोणमा। कारण यहाँबाट पोजिटिभ ऊर्जा चाहिँ देव देवालयबाट प्राप्ति हुन्छ भने यो नैऋत्य कोणमा भनेको चाहिँ हामीले शौचालय टोयलेटहरू बनाउन सक्छौँ, यहाँ वाशरूमहरू अर्थात् स्नानघर बनाउन सक्छौँ। यसै गरी यहाँ हामीले मास्टर बेडरुम पनि बनाउन सक्छौँ। यहाँ मास्टर बेडरुम बनाउने कोठा, विशेष सुत्ने कोठा त अग्नि कोण हो, तर हामीलाई सबै कामका लागि एक एकवटा कोठा पुग्दैन। नपुगेको अवस्थितिमा थोरै कोठामा धेरै चिजको प्रयोग गर्नु पर्यो भने हामी घरमूलीहरूले सुत्ने कोठा पनि नैऋत्य कोणको कोठालाई प्रयोग गर्न सक्छौँ। यसै गरी यहाँ बैठक कक्ष चाहिँ विशेष पाहुनाहरू आउँदा पारिवारिक छलफलहरू गर्नु पर्दाखेरि पनि बैठक कक्ष यसलाई पनि प्रयोग गर्न सकियो। विशेष बैठक कक्ष त ब्रह्म भागमा गरिन्छ, म अहिले त्यहाँ जान्छु, तर ठाउँ अभाव भएमा नैऋत्य कोणमा पनि हामीले बैठक कक्षको प्रयोग गर्न सक्छौँ। र जहिल्यै पनि नैऋत्य कोणमा हल्का सामानहरू मात्रै राख्नुपर्छ, धेरै वेचिला गरम सामानहरू राख्नु हुँदैन। र नैऋत्य कोणमा हामीले माथिल्लो तलामा जाने भर्याङ राख्न सक्छौँ। भर्याङ राख्ने अत्यन्त उपयुक्त स्थान भनेको नैऋत्य कोण हो। यसको विकल्प अन्त पनि हामी भर्याङ राख्न सक्छौँ, जस्तै हामी आग्नेय कोणमा पनि राख्न सक्छौँ। तर विशेष गरी चाहिँ यो पृथ्वी अर्थात् यो नैऋत्य कोणलाई चाहिँ हामी असुर भाग या राक्षसी भाग भन्दछौँ। यो पृथ्वी भाग भएकोले पृथ्वीले बोझ थाम्दछ, तसर्थ यहाँ भर्याङ राख्न सक्छौँ। र हामी आवश्यकता अनुसार बेडरुमहरू पनि अर्थात् शयन कक्ष पनि स्थापन गर्न सक्छौँ। त्यस पछाडि म तपाईँलाई लान्छु पूर्व कोणमा। पूर्व जसरी ईशान उत्तर र पूर्वको बिचमा देवालय भन्यौँ भने पूर्व भनेको पनि विशेष राम्रो दिशा भनेर मानिन्छ। पूर्वबाट सूर्योदय हुन्छ। पूर्वबाट सूर्योदय हुँदाखेरि सूर्यको किरणहरू सोझै हाम्रो कोठामा प्रवेश गर्ने हुनाले पूर्वपट्टि फर्केका कोठाहरू अत्यन्त राम्रा हुन्छन्, स्वास्थ्यवर्धक हुन्छन्। स्वास्थ्यको दृष्टि, धर्मको दृष्टिले पनि पूर्वका कोठाहरू राम्रा हुने हुनाले हामीले विशेष गरी पूर्वको कोठामा अध्ययन कक्ष अर्थात् हाम्रा बच्चाहरूलाई, हाम्रा छोराछोरीहरूलाई पढ्ने कोठा भनेर पूर्वको कोठा छुट्याउन सक्छौँ। र पढ्दाखेरि जहिले पनि बच्चाहरूले आफ्नो अनुहार पूर्व, उत्तर या ईशान फर्काएर पढ्यो भने या विद्यार्थीले यो दिशापट्टि मोडा फर्काएर पढ्यो भने शिक्षा आर्जन छिटो हुने, मेमोरी पावर तेज बढ्ने र पोजिटिभ भाइब्रेसनहरू बच्चाको दिमागमा तरङ्गित हुने गर्दछन्। तसर्थ यो एउटा अध्ययन कक्ष पूर्वमा बनाउन सकिन्छ। र ठाउँ अभाव यदि ईशानमा भयो भने हामी पूर्वमा पूजा कोठा पनि बनाउन सक्छौँ। यसै गरी पूजा कोठामा हामीले सेफहरू, दराजहरू, आलमारीहरू राख्न सक्छौँ। विशेष सेफ, आलमारी, दराजहरू राख्ने क्षेत्र पश्चिम हो, तथापि हामी ठाउँ अभाव भयो भने यो पूर्वमा पनि राख्न सक्छौँ। तर जहिले पनि आलमारी या सेफ राख्दा दक्षिण भागमा दराज राखिन्छ। दराज खुल्दाखेरि ढोका उत्तरपट्टि खुलोस्, यानि कि उत्तरबाट बहने हिमालको चिसो हावा दराजभित्र छिर्नु पर्यो। यसो गर्दाखेरि दराज खुल्दा उत्तरमुख फर्किने गरी दक्षिणी कोणमा पूर्वको कोठामा हामीले दराज या सेफहरू राख्न सक्छौँ। यसै गरी पूर्वमा हामीले स्नान घर भनेको वासरुम पनि प्रयोग गर्न सक्दछौँ। ठाउँ अभावमा आवश्यकता पर्यो भने हामी पूर्वको कोठामा भान्सा यानि कि भोजनालय या खाना खान पनि सक्छौँ, तर खाना पकाउने स्थान पनि पूर्व होइन। अब यस पछाडि पूर्वको अपोजिट पश्चिम, हामी पश्चिममा के गर्न सक्छौँ त भन्दा पश्चिमको क्षेत्र गोबर ग्यास प्लान्टहरू बनाउन सक्छौँ। यसै गरी हामी यो पश्चिममा आलमारी, दराजहरू पनि राख्न सक्छौँ। तर यो पश्चिम कोणमा राख्यौँ भने पनि, पश्चिमको कोठामा राख्यौँ भने पनि हामीले दराजलाई चाहिँ उत्तर उग्रिने गरी दक्षिणपट्टिको भागमा राख्ने गर्छौँ। यसै गरी बच्चा कक्ष, तपाईँका साना बच्चाहरू या छोराछोरीहरू कसैले सुत्ने कोठा पनि यसलाई प्रयोग गर्न सकिन्छ। हामी चाहिँ आग्नेय कोणमा खाना पकाएर
बस्ने ठाउँ अभाव त्यहाँनिर भयो अथवा त्यो सबै कुरा मिलेनन् भने खाना खाने कोठा भनेर पनि पश्चिमको कोठालाई प्रयोग गर्न सक्छौँ, या पश्चिममा आएर पनि खाना खान सक्छौँ। तर खाना खान बस्दाखेरि भर्सक हाम्रो अनुहार पश्चिम फर्किनु हुँदैन। पश्चिम नफर्किएर पूर्व, ईशान या उत्तरपट्टि फर्किन सकिन्छ पश्चिम नफर्किने खाना खाँदाखेरि। यसै गरी हामीले यो पश्चिमको कोठामा पनि अध्ययन कक्षको प्रयोग गर्न सक्छौँ, या पठन पाठन गर्ने या पढाउने कोठाको रूपमा पश्चिमलाई पनि प्रयोग गर्न सक्छौँ। त दर्शकवृन्द, अब जाउँ उत्तरतर्फ। हामी उत्तर भागलाई कुबेरको भाग भनेर मान्छौँ। कुबेर भनेका धनका मालिक, भगवती लक्ष्मी कुबेर धनका अधिपति हुन्। तसर्थ हामी यहीँबाट प्रष्ट हुन्छौँ कि उत्तरपट्टिको कोठा जहिले पनि व्यापारिक कोठा हो। तपाईँ दोकान गर्दै हुनुहुन्छ, तपाईँले कुनै बिजनेस व्यापारहरू गर्दै हुनुहुन्छ भने उत्तरपट्टिको कोठालाई रोज्नुहोस्। अझ पनि तपाईँ कसैको घरमा भाडामा कोठा लिएर व्यापार गर्दै हुनुहुन्छ भने त्यो कोठाको मोहडा उत्तरपट्टि फर्किएको भए त्यहाँ कुबेरको आगमन हुन्छ र त्यहाँ धनागमन र स्थिर लक्ष्मीको प्राप्ति हुन्छ। लक्ष्मी आउँछिन् तर स्थिर भएनन् भने त्यो कहिले पनि धनी हुँदैन। धन कमाउने मान्छे धनी होइन, धन बचाउने मान्छे मात्रै धनी हो। तसर्थ हामी उत्तरको भागलाई व्यापारिक कोठाको रूपमा लिन सक्छौँ। यसै गरी अन्न भण्डार, उत्तरमा तपाईँले आफ्ना अनाजहरूलाई थन्क्याउने भण्डार कोठा बनाउन सक्नुहुन्छ। आर्थिक कारोबार गर्ने, जस्तै तपाईँ सहकारी चलाउनुहुन्छ, आइएमएहरू चलाउनुहुन्छ, अरू कुनै पनि वित्तीय कारोबारहरू गर्नुहुन्छ, आर्थिक कारोबार गर्नुहुन्छ भने उत्तरपट्टिको कोठालाई रोज्नुहोस्। उत्तरपट्टिको कोठा आवश्यकता अनुसार बैठक कोठाको रूपमा पनि प्रयोग गर्न सकिन्छ। उत्तरपट्टिको कोठामा हामीले स्नान गृह अर्थात् नुहाउने कोठा भनेर पनि त्यसलाई प्रयोग गर्न सक्छौँ र उत्तरको कोठामा बेडरुमहरू भनेको पाहुनाहरू सुताउने कोठाको रूपमा पनि हामी प्रयोग गर्न सक्छौँ। अब जाउँ दक्षिण। दक्षिण भागलाई हामी पितृकोण भन्छौँ। दक्षिण भनेको विशेष गरी पितृ पितामहहरू, हाम्रा परलोक हुनुभएका हाम्रा अग्रजहरूलाई हामीले स्मरण गर्ने, पूजा अर्चना गर्ने, जल चढाउने, स्मरण गर्ने, श्राद्ध गर्ने, तर्पण गर्ने कोण भनेको दक्षिण कोण हो। तसर्थ दक्षिणपट्टि हामी विशेष गरी पितृ पितामहहरूको पूजा अर्चना गर्छौँ, पितृकक्षको रूपमा प्रयोग गर्छौँ। हामी आग्नेय कोणमा खाना पकाएर ल्याउँछौँ र दक्षिणमा बसेर खाना खान पनि सक्छौँ। यसलाई भोजनालयको रूपमा पनि प्रयोग गर्न सक्छौँ। र यसै गरी हामी दक्षिण कोणमा भण्डारण, अनाजहरू अथवा भण्डार गर्ने कोठाको रूपमा पनि दक्षिणको कोठालाई प्रयोग गर्न सक्छौँ। त आदरणीय श्रोता तथा दर्शकवृन्द, अब जाउँ ब्रह्म भाग या बीच भाग। हाम्रो कोठा रहेर बीच भाग जहिले पनि खुल्ला हुनुपर्छ। हामीले त्यसैले सिटिङ रुम या पाहुना बैठक कक्ष भनेर मिल्यो भने सबभन्दा राम्रो घरको बीच भागमा बनाउन सक्यौँ भने त्यहाँ चाहिँ हामीलाई एकदमै मिठो ऊर्जा प्राप्ति हुन्छ। यो बीचमा चाहिँ सिटिङ रुम बनाउन सक्यौँ, पाहुना घर बनाउन सक्यौँ, यहाँ बैठकहरू गर्न सक्यौँ, ठुल्ठुला सेमिनार गोष्ठीहरू गर्ने क्रमसँग पनि घर अनुकूल, हाम्रो अवस्था अनुकूल, हाम्रो पहुँच अनुकूलका छलफल गर्ने स्थान भनेर ब्रह्म भागलाई मानिन्छ। ब्रह्म भनेको वास्तु पुरुषको पेट या भण्डारण गर्ने सबै चिज तलमाथि सबै चिजको लेखाजोखा गर्ने भाग चाहिँ ब्रह्म भाग भइदिएको हुनाले हामीले यो ब्रह्म भागको प्रयोग यसरी गर्न सक्ने हुन्छौँ। त दर्शकवृन्द, हामी अब जाउँ अग्निकोण। आग्नेय कोण हामी ईशानलाई जलको कोण भन्यौँ, नैऋत्यलाई पृथ्वी या असुर राक्षसी कोण भन्यौँ। यसै गरी हामीले यतापट्टि वायव्य कोणलाई वायुकोण भन्ने छौँ भने अग्निकोणमा जाँदैछौँ। अग्नि भनेको आग्नेय, पूर्व र दक्षिणको बीचमा आग्नेय कोण भनिन्छ। अग्नि भन्ने शब्द सुन्ने बित्तिकै तपाईँले बुझिसक्नुभयो, हाम्रो किचन बनाउने स्थान भनेको, कोठा भनेको आग्नेय कोठा रहेछ। हामीले जहिले पनि आगोको प्रयोग गर्छौँ या किचन बनाउँछौँ आग्नेय कोणमा। यसै गरी हाम्रा विद्युतका सर्किटहरू, ब्याट्रीहरू या इलेक्ट्रिक साधनहरू प्रयोग गर्छौँ, राख्छौँ, थन्क्याउँछौँ, मिटर बक्सहरू राख्छौँ भने आग्नेय कोणमा राख्नुपर्छ। आग्नेय कोणमा व्यापारिक कोठाको रूपमा पनि प्रयोग गर्न सक्छौँ। आग्नेय कोणमा हामी बैठक पनि बस्न सक्छौँ र विशेष गरी अग्नेय कोणमा या आग्नेय कोणमा हामीले मास्टर बेडरुमको प्रयोग गर्छौँ। यानि कि घर मूलीहरू सुत्ने उत्तम कोठा भनेको आग्नेय कोणकै कोठा हो। आग्नेय कोणमा सुत्यो भने त्यो घरका घर मूलीहरूले
कमाएका धन सम्पत्तिको सञ्चय र पारिवारिक सदस्य तथा अरूहरूलाई दिने न्याय अत्यन्त न्यायोचित ढङ्गले प्रदान गर्न सक्ने हुनाले मास्टर बेडरुम यानि कि हामी घरबुली हामी पति पत्नीहरू बस्ने उत्तम कोठा भनेको आग्नेय कोणकै कोठा हो। र आग्नेय कोणमा आवश्यकता अनुसार हामी भर्याङ पनि राख्न सक्छौँ। यहाँबाट भर्याङको प्रयोग गर्न पनि सकियो, स्टोर रुमको रूपमा पनि प्रयोग गर्न सकिन्छ। र आग्नेय दिशाको यो अग्नि कोणलाई हामी पूजा कोठाको रूपमा पनि समय अभाव या ठाउँ अभाव, यदि ईशानमा पूजा कोठा बनाउने ठाउँ छैन भने यो आग्नेयमा पनि हामीले पूजा कोठाहरू बनाउन सक्छौँ। अब यहाँ जब हामी किचन बनाउँछौँ भनेपछि किचनमा एउटा धारो रहन्छ। त दर्शकबिन धारो जहिल्यै पनि किचनमा धारो राख्दाखेरि उत्तरपट्टि चापेर राख्नुपर्छ। उत्तरपट्टिको चाहिँ वालमा धारो राख्यौँ भने धारो दक्षिणपट्टि बहने भयो, त्यसैले दक्षिणपट्टि धारो राख्नुपर्छ, हुँदैन उत्तरपट्टि धारो राख्नुपर्छ। यो अग्नि कोणमा आग्नेय कोणमा राख्ने चिज भए। यसै गरी आग्नेय कोणको अर्को विपरीत दिशा छ वायव्य कोण। वायव्य कोण भनेको उत्तर र पश्चिमको बीचको कोणलाई मान्न सकिन्छ। यो वायव्य कोण चाहिँ विशेष गरी हामीले गेस्ट रुमको रूपमा प्रयोग गर्न सक्छौँ। भनेको पाहुना घर, तपाईँका विशेष भिआइपी पाहुना हुनुहुन्छ भने उहाँहरूलाई सुताउने कोठाको रूपमा हामीले वायव्य कोणलाई प्रयोग गर्न सक्छौँ। यो वायुको या बतासको हावाको कोण भनेर मानिन्छ यसलाई। यसै गरी तपाईँको घरमा कर्मचारीहरू छन्, तपाईँले गृह सञ्चालन गर्न कर्मचारी राख्नु भएको छ या तपाईँको बन्द व्यापार तपाईँको आफ्नो अफिस सञ्चालन गर्न कर्मचारी राख्नु भएको छ, तपाईँका कर्मचारी तपाईँकै घरमा खाने सुत्ने गर्छन् भने कर्मचारीको सुत्ने बस्ने कोठा पनि हामी वायव्य कोणमा प्रयोग गर्न सक्छौँ। यसै गरी हामी वायव्य कोणमा पार्किङहरू, गाडीको पार्किङ गर्ने हाम्रा सवारी साधनहरूको पार्किङ स्थल पनि वायव्य कोणमा बनाउन सक्छौँ। यसै गरी वायव्य कोणमा हामी टोयलेट, बाथरुम तथा भर्याङ यो चिजको प्रयोग गर्न सक्छौँ। र एउटा कुरा के बिर्सिनु हुँदैन भने टोयलेट र बाथरुम जहाँ बनाइन्छ, बनाइएको टोयलेट बाथरुमभन्दा सिधै मुनि सेफ्टी ट्याङ्की बनाउनु हुँदैन। सेफ्टी ट्याङ्की बनाउँदाखेरि विशेष गरी हामीले जस्तै नैऋत्य कोणमा सेफ्टी ट्याङ्की बनाउने भन्यौँ, सेफ्टी ट्याङ्की के अरे नैऋत्य कोणमा हामीले शौचालय तथा स्नानघर बनाउने भन्यौँ। तर शौचालय या स्नान घरबाट गएको विकार जम्मा गर्न चाहिँ घडेरीभन्दा बाहिर ठाउँ छ भने नैऋत्य कोणको बाहिरपट्टि अर्थात् घडेरीको बाहिरपट्टि चाहिँ छुट्टै सेफ्टी ट्याङ्की बनाउनु राम्रो हुन्छ। यसै गरी हामीले सेफ्टी बनाउन सकिने वायव्यमा पनि हो, वायव्य दिशामा पनि सेफ्टी ट्याङ्की घरभन्दा बाहिरपट्टि ठाउँ छ भने वर्ष बाहिर बनाउनुहोस्। सिधै सेफ्टी ट्याङ्की मुनि त्यहाँमाथि टोयलेट बाथरुम अनि त्यहाँमाथि भर्याङ राखिएको ठाउँमा खासै राम्रो फल पाइँदैन, यो राम्रो होइन। र मैले आज तपाईँलाई आजको कार्यक्रममा 8वटा दिशाहरू अनुकूल वास्तु कसरी अनुकूल पारेर घर बनाउन सकिन्छ भन्ने विषयमा जानकारी गराएँ। यसमा धेरै कुराहरू छन्। बनिसकेका घरमा वास्तु मिलेको छैन भने वास्तु दोष कटाउन के गर्न सकिन्छ भन्ने विषय म तपाईँलाई दोस्रो टपिक्समा मात्रै बताउनेछु, किनकि बनिसकेका घर हामीले भत्काउनु हुँदैन। बनेका घरमा शान्ति पाइयोस् भन्नका लागि हामीले के शान्तिका बाटाहरू अपनाउन सक्छौँ। घर बनाइसकेर घरको बीच भागमा हामीले बस्ने कोठामा या विशेष गरी सुत्ने कोठामा बीचमा बिम पार्नु हुँदैन। बिम पार्यो भने त्यसका फल के आउँछन्, त्यो दोष निवारणका लागि के गर्न सकिन्छ जस्ता धेरै कुराहरू आगामी एपिसोडमा म तपाईँलाई लिएर आउने नै छु। आगामी दोस्रो कार्यक्रममा तपाईँलाई बताउने नै छु। आजलाई यो अमूल्य समय दिनुभयो। अन्त्यमा लाइक, कमेन्ट, शेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला। र अन्त्यमा यदि तपाईँले यो मैले आज जानकारी गराए अनुकूलको वास्तुको विषयमा तपाईँले केही बुझ्नु भएको छैन भने आदरणीय श्रोता तथा दर्शकवृन्द कमेन्टमा तपाईँले लेख्न सक्नुहुन्छ। म तपाईँलाई कमेन्टमा उत्तर दिन सक्छु। अर्थात् यदि कमेन्टमा उत्तर दिन सकिनँ भने तपाईँका समस्यालाई, तपाईँका प्रश्नलाई आधार मानेर आगामी दोस्रो एपिसोडमा ती समस्याको समाधान पक्कै गर्नेछु। अहिलेलाई छुटौँ। नमस्कार।